नमस्कार साथीहरू। आज मैले शिक्षक सेवा आयोगको पाठ्यक्रम अनुसारको दोस्रो मोडल क्वेसन लिएर आएको छु। शिक्षक सेवा आयोगको स्वीकृत पाठ्यक्रम बमोजिम सामान्य परीक्षा आधारभूत तह मोडल क्वेसन सेट नम्बर 2। पहिलो प्रश्न, रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? क बुध, ख शुक्र, ग पृथ्वी, घ मङ्गल। यसको सही जवाफ घ मङ्गल। ग्रहहरू सम्बन्धी सामान्य जानकारी, हरियो ग्रह भनेर अरुणलाई चिनिन्छ, हल्का पहेँलो ग्रह भनेर वरुणलाई चिनिन्छ, सौर्यमण्डलको सबभन्दा सानो र सबभन्दा नजिकको ग्रह भनेर बुधलाई चिनिन्छ, मर्निङ स्टार र इभिनिङ स्टार भनेर शुक्र ग्रहलाई चिनिन्छ, पृथ्वीको जुम्ल्या ग्रह भनेर शुक्रलाई चिनिन्छ, उपग्रह नभएका ग्रह भनेर बुध र शुक्रलाई चिनिन्छ, त्यस्तै सबभन्दा ठुलो ग्रह बृहस्पति, सबभन्दा धेरै उपग्रह भएको ग्रह शनि। 2 नम्बर, विश्वको सबभन्दा ठुलो महासागर कुन हो? क प्रशान्त, ख आन्ध्र, ग हिन्द, घ कुमेरु। यसको सही जवाफ हो क प्रशान्त। प्रशान्त महासागरका विशेषताहरू, यो त्रिभुज आकारको छ, यसको क्षेत्रफल 16 करोड 52 लाख वर्ग किलोमिटर अर्थात् 6 करोड 38 लाख वर्ग माइल छ। यसको औसत गहिराई 14,040 फिट अर्थात् 4,280 मिटर छ। यसले प्रशान्त महासागरले कुल जलमण्डलको 45.5% भाग ओगटेको छ र प्रशान्त महासागरको सबभन्दा गहिरो भाग फिलिपिन्स नजिकको मारियाना ट्रेन्च हो। 3 नम्बर प्रश्न, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? क अक्षांश, ख देशान्तर, ग कर्कट, घ मकर। यसको सही जवाफ ख देशान्तर। देशान्तर रेखा स्थानीय समय पत्ता लगाउन प्रयोग गरिन्छ र यसका विकल्पहरूमा भएको अक्षांश रेखा, अक्षांश भनेको भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएका काल्पनिक रेखा हुन्। कर्कट र मकर रेखा पनि एक प्रकारका अक्षांश रेखा नै हुन् र 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ र 23.5 डिग्री दक्षिणी अक्षांशलाई मकर रेखा भनिन्छ। प्रश्न नम्बर 4, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी तयार गरिएको छ? क सगरमाथा, ख कञ्चनजङ्घा, ग गौरीशङ्कर, घ माछापुच्छ्रे। यसको सही जवाफ हो ग गौरीशङ्कर। बेलायतको ग्रिनविचको समयलाई आधार मानी सन् 1884 देखि अन्तर्राष्ट्रिय प्रमाणिक समय निर्धारण गर्ने गरिएको छ। सन् 1884 देखि। अब ग्रिनविच मिन टाइम भन्दा नेपालको समय 5 घण्टा 45 मिनट चलाक छ अथवा छिटो छ र गौरीशङ्कर हिमालको अवस्थिति 86 डिग्री 15 मिनट पूर्वी देशान्तरको आधारमा नेपालको प्रमाणिक समय निर्धारण गरिएको हो र ग्रिनविचदेखि पूर्वतिरको स्थानीय समय छिटो हुन्छ र पश्चिमतर्फको स्थानीय समय ढिला हुन्छ। 5 नम्बर, नेपालमा मार्बलका लागि प्रसिद्ध ठाउँ कुन हो? क गोदावरी, ख फुलचोकी, ग धादिङ, घ रसुवा। यसको सही जवाफ हो क गोदावरी। नेपालमा सबभन्दा बढी प्रयोगमा ल्याइएका 4वटा खनिजहरू छन् चुनढुङ्गा, म्याग्नेसाइट, स्लेट र सिसा। चुनढुङ्गा पाइने ठाउँ गोदावरी, चोभार, मकवानपुरको भैँसे, हेटौँडा, पाल्पा। म्याग्नेसाइट पाइने ठाउँहरू दोलखाको खरीढुङ्गा, उदयपुर, मुस्ताङ। स्लेट पाइने ठाउँहरू बन्दीपुर तथा बागमती, लुम्बिनी, गण्डकी र जनकपुरका विभिन्न ठाउँहरू। सिसा पाइने ठाउँ गणेश हिमाल, फुलचोकी, बागलुङको गलकोट, बैतडी, तिप्लाङ, मकवानपुर। नेपालको नुन खानी पाइएको स्थान मुस्ताङको थाकखोला। नेपालको युरेनियम पाइएको स्थान चमेलिया नदीको किनार। 6 नम्बर, नेपाल गणतन्त्रात्मक राष्ट्र कहिले भयो? 2065 जेठ 15, 2064 जेठ 15, 2065 वैशाख 15, 2064 वैशाख 15। यसको सही जवाफ हो विक्रम सम्वत 2065 जेठ 15। प्रश्न नम्बर 7, तलका मध्ये कुन युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा सूचीकृत भएको छैन? क जानकी मन्दिर,
ख पशुपति क्षेत्र, ग बौद्धनाथ, घ चाँगु नारायण। यसको सही जवाफ हो क जानकी मन्दिर। विश्व सम्पदा सूचीमा परेका 10 स्थानहरू हामीले जान्नुपर्ने हुन्छ। 1 मा छ हनुमान ढोका दरबार क्षेत्र, 2 मा पाटन दरबार क्षेत्र, 3 नम्बर भक्तपुर दरबार क्षेत्र, 4थो छ पशुपतिनाथ मन्दिर क्षेत्र, 5औं छ स्वयम्भूनाथ स्तूप क्षेत्र, 6औं छ बौद्ध स्तूप क्षेत्र, 7औं छ चाँगु नारायण मन्दिर क्षेत्र, 8औं चितवन राष्ट्रिय निकुञ्ज, 9 नम्बर सगरमाथा राष्ट्रिय निकुञ्ज, 10 नम्बर लुम्बिनी क्षेत्र। र यी 10 वटा विश्व सम्पदा सूचीमा परेका नेपालका सम्पदाहरूमा अब यी कहिले सूचीकृत भए त? चितवन राष्ट्रिय निकुञ्ज सन् 1984 मा, लुम्बिनी क्षेत्र सन् 1997 मा र बाँकी 8 वटा सम्पदाहरू सन् 1979 मा विश्व सम्पदा सूचीमा सूचीकृत भएका हुन्। 8 नम्बर 15औं पञ्चवर्षीय योजनाको समयावधि कुन हो? क नम्बर 2076-77 देखि 2080-81, ख नम्बर 2076-77 देखि 2081-82, ग नम्बर 2075-76 देखि 2080-81, घ नम्बर 2075-76 देखि 2079-80। यसको जवाफ क नम्बरको 2076-77 बाट 2080-81 सम्म। अब योजनाबद्ध विकासको प्रारम्भ नेपालमा विक्रम सम्वत 2013 बाट सुरु भएको हो र अहिले चालु 15औं योजना को अन्तसम्ममा आर्थिक वृद्धि दर 10.3 पुर्याउने लक्ष्य छ। त्यस्तै यो 15औं योजनाको अवधिको अन्तसम्ममा चाहिँ राष्ट्रिय प्रति व्यक्ति कुल राष्ट्रिय आय 1595 अमेरिकी डलर पुर्याउने लक्ष्य छ र गरिबीको रेखा मुनिको जनसङ्ख्यालाई 11% मा झार्ने लक्ष्य छ। 9 नम्बर नेपालमा प्रथम राष्ट्रिय आर्थिक गणना कहिले भयो? क नम्बर 2073, ख 2074, ग 2075, घ 2076। यसको सही जवाफ हो ग 2075। प्रथम राष्ट्रिय आर्थिक गणना सम्बन्धी तथ्यहरूमा यो गणना गरेको निकाय केन्द्रीय तथ्याङ्क विभाग, गणना आरम्भ गरेको मिति 2075 वैशाख 1 गते र गणना गर्नका लागि आर्थिक सहयोग गरेको निकाय जाइका। र यस गणना अनुसार देशभर कुल औद्योगिक प्रतिष्ठानको सङ्ख्या 9,22,445, जसमा सबभन्दा धेरै औद्योगिक प्रतिष्ठान भएको प्रदेश बागमती 30.06%, सबभन्दा कम औद्योगिक क्षेत्र भएको प्रदेश कर्णाली जहाँ 6%, सबभन्दा धेरै औद्योगिक प्रतिष्ठान भएका जिल्लाहरूमा पहिलो काठमाडौँ, त्यसपछि झापा, रूपन्देही, मोरङ, सुनसरी, कास्की र चितवन र सबभन्दा कम प्रतिष्ठान भएको जिल्ला चाहिँ नि मनाङ हो। 10 नम्बर संयुक्त राष्ट्रसङ्घको 70औं महासभाबाट अनुमोदित दिगो विकासका लक्ष्यहरू कतिवटा छन्? क 17, ख 20, ग 9, घ 14। यसको सही उत्तर छ क 17 वटा। यो कहिले अनुमोदन भयो भन्दा 25 सेप्टेम्बर 2015, सन् 2015 सेप्टेम्बर 25 मा। र यसमा मापन योग्य लक्ष्य सूचकहरू 169 वटा तय गरिएका छन् र 17 वटा लक्ष्यमध्ये नेपालसँग असम्बन्धित लक्ष्य एउटा छ, त्यो 14औं लक्ष्य सागर मुनिको जीवन, लाइफ बिलो ओसन, नेपालसँग असम्बन्धित दिगो विकासको लक्ष्य हो। लक्ष्यसँग सम्बन्धित 5 वटा 5P उल्लेख गरिएको छ। 5P मा पिपल, प्लानेट, प्रोस्पेरिटी, पिस र पार्टनरसिप पर्छन्। 11 नम्बर सापेक्षताको सिद्धान्त थ्योरी अफ रिलेटिभिटीका प्रतिपादक को हुन्? क अल्बर्ट आइन्स्टाइन, ख मिलेवा मेरिक, ग माइकल फ्याराडे, घ जोन डाल्टन। यसको सही जवाफ हो क अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइनले यो सिद्धान्त सन् 1905 मा प्रतिपादन गरेका हुन् र यो अल्बर्ट आइन्स्टाइनको जन्म सन् 1879 को मार्च 14 मा जर्मनीमा भएको हो। उनले चाहिँ नि सन् 1921 मा भौतिक शास्त्र
को नोबेल पुरस्कार प्राप्त गरेका थिए। उनले चाहिँ फोटो इलेक्ट्रिक इफेक्टको नियम प्रतिपादन गरे बापत नोबेल पुरस्कार पाएका थिए। र उनको यो सापेक्षताको सिद्धान्त ज्यादै चर्चित सिद्धान्त हो। यसको मुख्य सूत्र भनेको E=mc² हो। E भनेको इनर्जी, m भनेको मास, c भनेको भेलोसिटी अफ लाइट। र उनको मृत्यु चाहिँ नै 1955 अप्रिल 18 मा भयो। र उनको मस्तिष्कलाई अमेरिकाको प्रिन्सटन अस्पतालमा सुरक्षित राखिएको छ। 12 नम्बर, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गर्यो? सन् 1945 अक्टोबर 24, ख नम्बर सन् 1955 डिसेम्बर 14, ग नम्बर सन् 1954 अक्टोबर 24, घ सन् 1955 अक्टोबर 14। यसको सही जवाफ हो ख नम्बर सन् 1955 डिसेम्बर 14। अब युएनओको स्थापना 1945 अक्टोबर 24 मा भएको हो। यसमा सुरुमा 51 वटा संस्थापक राष्ट्रहरू थिए। यसको प्रधान कार्यालय युएसए को न्युयोर्कमा छ। यसको आदर्श वाक्य इट्स योर वर्ल्ड भन्ने हो। कार्य सञ्चालनका लागि सुरुमा अङ्ग्रेजी र फ्रेन्च भाषालाई लिएको थियो। अहिले 6 वटा भाषाहरूलाई अफिसियल भाषाको रूपमा मान्यता दिएको छ। अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी। र अन्तिममा चाहिँ अफिसियल भाषाको मान्यता पाएको भाषा अरबी हो। र संयुक्त राष्ट्रसङ्घको नामाकरण गर्ने सुझाव एफडी रुजवेल्टले दिएका थिए। र युएनओमा 6 वटा अङ्गहरू छन्: महासभा, सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जम्मानी परिषद र सचिवालय। सार्कका पहिलो महासचिव नर्वेका ट्रिगबेली हुन्। र हालका चाहिँ नि सन् 2017 जनवरी 1 देखि पोर्चुगलका एन्टिनियो गुटेरस युएनओका वर्तमान महासचिव हुन्। र सुरक्षा परिषदमा 5 वटा स्थायी राष्ट्रहरू छन्: अमेरिका, रुस, ब्रिटेन, फ्रान्स र चीन। 13 नम्बर, सार्क सचिवालय नेपालमा राख्ने प्रस्ताव गर्ने राष्ट्र कुन हो? क नम्बर भारत, ख बङ्गलादेश, ग पाकिस्तान, घ भुटान। यसको सही जवाफ हो ग नम्बर पाकिस्तान। सार्कको स्थापना सन् 1985 डिसेम्बर 8 मा भएको हो। सार्कको बडापत्रमा 10 वटा धाराहरू छन्। नेपालले सार्कको 3 वटा सम्मेलन सञ्चालन गरिसकेको छ, सम्पन्न गरिसकेको छ। तेस्रो, 11औं र 18औं शिखर सम्मेलन नेपालमा सम्पन्न भएका छन्। पहिलो शिखर सम्मेलन बङ्गलादेशको ढाकामा सन् 1985 डिसेम्बर 7 देखि 8 तारिकसम्म भएको हो। र 13औं सार्क सम्मेलनबाट शिखर सम्मेलनबाट अफगानिस्तानलाई 8औं सदस्य र चीन र जापानलाई पर्यवेक्षकको मान्यता दियो। र अफगानिस्तानले 14औं सम्मेलनबाट चाहिँ नि भाग लिन सुरुवात गरेको हो। र सार्क राष्ट्रमा भूपरिवेशित राष्ट्रहरू नेपाल, भुटान र अफगानिस्तान हुन्। सार्कको लोगो बनाउने व्यक्ति नेपालका शैलेन्द्र महर्जन हुन्। पहिलो महासचिव अबुल हसन हुन्। र हाल 2020 मार्च 1 बाट श्रीलङ्काका इसाला रुबान बिराकु चाहिँ नि यो सार्कका चाहिँ महासचिवको रूपमा अहिले काम गरिरहेका छन्। 14 नम्बर, नेपाल सरकारले योजनाबद्ध विद्युत प्रसारण प्रणाली निर्माण गर्ने लक्ष्यका साथ सार्वजनिक गरेको प्रसारण प्रणाली विकास योजनामा सन् 2040 सम्ममा कति विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ? क नम्बर 40,000 मेगावाट, ख 50,000 मेगावाट, ग 30,000 मेगावाट, घ 20,000 मेगावाट। यसको सही जवाफ हो क 40,000 मेगावाट। 15 नम्बर, कोभिड-19 को उद्गम स्थल वुहान चीनको कुन प्रदेशमा पर्छ? क हुबेई, ख जिलिन, ग हुनान, घ हेनान। यसको सही जवाफ क हुबेई। यो कोभिड सम्बन्धी केही तथ्यहरू: वुहानमा देखिएको पहिलो केस 2019 डिसेम्बर 31। नेपालमा देखिएको पहिलो केस 2076 माघ 9 गते। नेपालमा लकडाउनको आरम्भ 2076 चैत्र 11 देखि। WHO ले महामारीको घोषणा गरेको मिति
11 मार्च 2020 र चाइना बाहिर कोभिड-19 को पुष्टि भएको ठाउँ थाइल्यान्ड हो, जहाँ चाहिँ जनवरी 13, 2020 मा कोभिडको पुष्टि भएको थियो। 16 नम्बर, स्वच्छ शरीरमा स्वच्छ दिमागको निर्माण नै शिक्षा हो। यो कसको भनाइ हो? क प्लेटो, ख एरिस्टोटल, ग जोन डिवे, घ पेस्टालोजी। यसको सही जवाफ हो क एरिस्टोटल। 17 नम्बर, नेपालमा कहिले विक्रम सम्वत कहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को परिमार्जन भएको थियो? क 2064, ख 2065, ग 2066, घ 2071। यसको सही जवाफ घ 2071। 18 नम्बर, मानव विकास के को गुणनफल हो? क परिपक्वता र वृद्धि, ख सिकाइ र वातावरण, ग वंशाणु र परिपक्वता, घ परिपक्वता र सिकाइ। यसको सही जवाफ हो घ परिपक्वता र सिकाइ। 19 नम्बर, उत्तर बाल्यावस्थाको विशेषता कुन होइन? क दुःख दिने उमेर, ख पोखरी उमेर, ग पूर्व बालसम्म उमेर, घ प्रारम्भिक विद्यालय उमेर। यसको सही जवाफ हो ग पूर्व बाल समूह। यो वास्तवमा यो पूर्व बाल्यावस्थाको विशेषता हो। 20 नम्बर, शिक्षा मनोविज्ञानले व्यक्तिको जन्मदेखि वृद्ध अवस्थासम्मको सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्छ। यो कसको भनाइ हो? क प्लेटो, ख एरिस्टोटल, ग क्रोएनक्रो, घ ड्रिभर। यसको जवाफ ग क्रोएनक्रो। 21 नम्बर, एउटा पिताले 2 वर्षे पुत्रलाई साइकल सिकाउने कोसिस गर्छ तर बच्चाले सिक्दैन। यसको कारण के हो? क रुचिको कमी, ख परिपक्वताको कमी, ग उत्प्रेरणाको कमी, घ अभ्यासको कमी। यसको जवाफ हो ख परिपक्वताको कमी। 22 नम्बर, पुनर्बल किन चाहिन्छ? क व्यवहारलाई स्थायी बनाउन, ख सिकाइलाई प्रेरित गर्न, ग पृष्ठपोषणको रूपमा कार्य गर्न, घ माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 23 नम्बर, कार्यपरक सम्बन्धन सिद्धान्तमा उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध केमा आधारित हुन्छ? क प्रभावको नियम, ख अनुभवको नियम, ग सामिप्यताको नियम, घ तयारीको नियम। यसको सही उत्तर हो क प्रभावको नियम। 24 नम्बर, शास्त्रीय सम्बन्धन सिद्धान्त सिकाइका प्रवर्तक को हुन्? क इभान पी प्याभलोभ, ख बीएफ स्किनर, ग इएल थोर्नडाइक, घ कुर्ट कोफका। यसको सही जवाफ हो क इभान पी प्याभलोभ। 25 नम्बर, पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्छ। यो भनाइ कसको हो? क फ्रोबेल, ख कमेनियस, ग क्रोएनक्रो, घ कनिङहम। यसको सही जवाफ क फ्रोबेल। 26 नम्बर, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कुन कुन कक्षाको पाठ्यक्रमलाई एकल पथीय पाठ्यक्रमको रूपमा स्थापित गर्ने नीति अवलम्बन गरिने उल्लेख छ? क 1 देखि 5, ख कक्षा 1 देखि 3, ग 6 देखि 8, घ 9 देखि 12। यसको सही जवाफ हो कक्षा 9 देखि 12। 27 नम्बर, शिक्षक निर्देशिकाको फाइदा कुन हो? क नम्बर, सामान्य उद्देश्य र सिद्धान्तको व्याख्या गरिएको, ख नम्बर, विषयवस्तुको पठन पाठन रोचक र प्रभावकारी बनाउन, ग नम्बर, शिक्षण सिकाइमा एकरूपता ल्याउन, घ नम्बर, माथिका सबै। यसको सही जवाफ घ माथिका सबै। 28 नम्बर, वार्षिक कार्ययोजना निर्माण गर्ने प्रमुख दायित्व कसको हो? क प्रधानाध्यापक, ख विषय शिक्षक, ग विद्यालय व्यवस्थापन समिति, घ शिक्षक अभिभावक सङ्घ। यसको सही जवाफ हो प्रधानाध्यापक। यहाँ वार्षिक कार्ययोजनाको अर्थ वार्षिक कार्यतालिका वा वार्षिक कार्यपात्र हो। यो प्रत्येक विषय शिक्षकले बनाउने वार्षिक शैक्षणिक योजना होइन। 29 नम्बर, दृष्टिविहीन विद्यार्थीका लागि कुन प्रकारको शैक्षिक सामग्री ज्यादै प्रभावकारी हुन्छ? क श्रव्य सामग्री, ख दृश्य, ग मुद्रित, घ माथिका सबै। यसको सही जवाफ क श्रव्य सामग्री।
30 नम्बर उपलब्धिको आधारमा उत्तीर्ण वा अनुत्तीर्ण श्रेणी निर्धारण गरी प्रमाणिकता दिने कार्य कुन मूल्याङ्कन प्रविधिले गर्छ? क निर्माणात्मक, ख निर्णयात्मक, ग निदानात्मक, घ सुधारात्मक। यसको जवाफ हो ख निर्णयात्मक। 31 नम्बर अक्षराङ्क पद्धतिमा B+ले स्तरीकृत अङ्क कतिलाई जनाउँछ? क 3.6, 4, ख नम्बर 4, ग 3.2, घ नम्बर 2.8। यसको सही जवाफ ग नम्बर 3.2। अब यो ग्रेड पोइन्ट सम्बन्धी नियमअनुसार 90 नम्बर र सोभन्दा माथि आएमा A+ ग्रेड हुन्छ, जसको ग्रेड पोइन्ट 4 हुन्छ। त्यस्तै 80 र सोभन्दा माथि 90 भन्दा कम आयो भने A हुन्छ, जसको ग्रेड पोइन्ट 3.6। 70 नम्बर र सोभन्दा माथि तर 80 भन्दा कम आयो भने B+ र ग्रेड पोइन्ट 3.2। 60 र सोभन्दा माथि र 70 भन्दा कम आयो भने B, जसको ग्रेड पोइन्ट 2.8। 50 र सोभन्दा माथि र 60 भन्दा कम भयो भने C+, ग्रेड पोइन्ट 2.4। 40 र सोभन्दा माथि 50 भन्दा कम C, ग्रेड C, ग्रेड पोइन्ट 2। 30 नम्बर र सोभन्दा माथि 40 भन्दा कम आयो भने D+, ग्रेड पोइन्ट 1.6। 20 र सोभन्दा माथि तर 30 भन्दा कम आयो भने ग्रेड D, ग्रेड पोइन्ट 1.2। अनि 20 भन्दा कम आएको खण्डमा ग्रेड E र ग्रेड पोइन्ट 0.8। 32 नम्बर एउटा शिक्षकले विभिन्न कक्षामा आफूले उच्च अध्ययन गरेको विषय शिक्षण गर्छन् भने त्यस्तो शिक्षणलाई के भनिन्छ? विषय शिक्षण, बहुकक्षा शिक्षण, कक्षा शिक्षण, बहुविषय शिक्षण। यसको सही जवाफ हो विषय शिक्षण, क नम्बर विषय शिक्षण। 33 मा निर्धारित उद्देश्यहरूको प्राप्तिका लागि उपयुक्त शिक्षण सिकाइको व्यवस्था मिलाउनलाई के भनिन्छ? क द्वन्द्व व्यवस्थापन, ख विपद व्यवस्थापन, ग सङ्कट व्यवस्थापन, घ शैक्षणिक व्यवस्थापन। यसको सही जवाफ हो घ शैक्षणिक व्यवस्थापन। 34 नम्बर घटना अध्ययनको चरण कुन हो? क शीर्षक छनौट, उद्देश्य निर्धारण, सामग्री निर्माण, अध्ययन विधि, तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण र निष्कर्ष। ख नम्बर शीर्षक छनौट, अध्ययन विधि, उद्देश्य निर्धारण, सामग्री निर्माण, तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण र निष्कर्ष। ग नम्बर शीर्षक छनौट, उद्देश्य निर्धारण, तथ्याङ्क सङ्कलन, अध्ययन विधि, सामग्री निर्माण, तथ्याङ्क विश्लेषण र निष्कर्ष। घ नम्बर शीर्षक छनौट, उद्देश्य निर्धारण, अध्ययन विधि, सामग्री निर्माण, तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण र निष्कर्ष। यसको सही जवाफ हो घ नम्बरको उद्देश्य छनौट, घ नम्बर शीर्षक छनौट, उद्देश्य निर्धारण, अध्ययन विधि, सामग्री निर्माण, तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण र निष्कर्ष। 35 नम्बर तालिमको सही अर्थ कुन हो? क नम्बर ज्ञानसिप प्रवृत्तिमा परिवर्तन ल्याउने प्रविधि, ख नम्बर ज्ञानसिप र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि, ग नम्बर ज्ञानसिप र प्रवृत्तिमा परिवर्तन ल्याउने अभिवृद्धिमा परिवर्तन ल्याउने प्रविधि, घ नम्बर ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि। यसको सही जवाफ हो घ नम्बर ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउने प्रविधि। 36 नम्बर छुन र अनुभूति गर्न सकिने कम्प्युटरको भौतिक भागलाई के भनिन्छ? क सफ्टवेयर, ख हार्डवेयर, ग प्रोग्रामिङ, घ विन्डोज। यसको सही जवाफ हो ख हार्डवेयर। 37 नम्बर एमएस वर्डमा कन्ट्रोल+A के का लागि हुन्छ? क नम्बर सेभ गर्न, ख नम्बर होल एरिया सेलेक्ट गर्न, ग नम्बर बोल्ड गर्न, घ नम्बर रिनेम गर्न। यसको सही उत्तर ख होल एरिया सेलेक्ट गर्न। 38 नम्बर एमएस एक्सेलमा सूत्र केबाट प्रारम्भ हुन्छ? क स्टार साइनबाट, ख कलन साइनबाट, ग स्ल्यासबाट, घ इक्वेल साइनबाट। यसको सही जवाफ हो घ इक्वेल साइनबाट। 39 नम्बर स्लाइड्स तलका मध्ये कुनबाट बनाइन्छ? क नम्बर एमएस वर्ड, ख नम्बर एमएस एक्सेल, ग नम्बर एमएस पावर पोइन्ट, घ नम्बर माथिका कुनै पनि होइनन्। यसको सही जवाफ एमएस पावर पोइन्ट। 40 नम्बर
पासवर्ड गेसिङ, ह्याकिङ, क्र्याकिङ, सफ्टवेयर पाइरेसी, पोर्नोग्राफी के का उदाहरण हुन्? क नम्बर साइबर क्राइम, ख साइबर ल, ग मल्टिमिडिया, घ आइसिटी टुल। यसको जवाफ क साइबर क्राइम। 41 नम्बर समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन। यो नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत उल्लेख गरिएको छ? क समानताको हक, ख सामाजिक सुरक्षाको हक, ग सामाजिक न्यायको हक, घ श्रमको हक। यसको सही जवाफ हो समानताको हक। 42 नम्बर शिक्षा ऐन अनुसार राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारीहरूको पदावधि कति समयको हुन्छ? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। यसको सही जवाफ ग 4 वर्ष। 43 नम्बर शिक्षा नियमावलीमा शिक्षकले पालन गर्नुपर्ने आचार संहिता अन्तर्गत विद्यार्थीलाई शारीरिक वा मानसिक यातना दिन नहुने बेहोरा शिक्षा नियमावलीको कुन संशोधनबाट थप गरिएको हो? क 5औं, ख 6औं, ग 7औं, ग 8औं। यसको सही जवाफ हो ख 6औं, जुन चाहिँ 2067 साल माघको 9 गते संशोधन भएको हो। 44 नम्बर शिक्षक सेवा आयोगको सचिवालयलाई आवश्यक पर्ने कर्मचारीको व्यवस्था कुन निकायले गर्छ? क शिक्षा विभाग, ख शिक्षा मन्त्रालय, ख शिक्षा विभाग, ग नेपाल सरकार, घ आयोग आफैले। यसको जवाफ क शिक्षा मन्त्रालय। 45 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका घोषणा गर्न आवश्यक शिक्षा सम्बन्धी शर्त कुन हो? क स्नाकोत्तर तहसम्मको अध्ययन संस्था भएको, ख प्राविधिक शिक्षालय भएको, ग बाल उद्यान र सङ्ग्रहालय भएको, घ माथिका सबै। घ सही जवाफ घ माथिका सबै। 46 नम्बर नूतन शब्दको विपरीतार्थ शब्द के हुन्छ? क पुरातन, ख हिंसा, ग घृणा, घ बैगुन। यसको जवाफ क पुरातन। नमिल्दो एउटा विकल्प छनौट गर्नुहोस्। क लसुन पोटी, ख पानी घुड्को, ग दुध तुर्को, घ नुन टुक्रो। यसको सही जवाफ घ नुन टुक्रो। नुनको टुक्रो होइन ढिको हुन्छ। खाली ठाउँमा के हुनुपर्छ? एउटा तालिका दिएको छ। तालिकामा खाली ठाउँमा के हुनुपर्छ? विकल्प 72, 144, 36, 18 छन्। यसको सही जवाफ ग को 36। यहाँ नियमलाई हामीले बुझ्नुपर्छ। पहिलो रोमा 5, 4, 10 छ। 5 र 4 को गुणनफल 5 चौको 20, 2 ले भाग गर्दा 10। दोस्रो रोमा 6, 7, 6 र 7 को गुणनफल 42, 2 ले भाग गर्दा 21। त्यस्तै तेस्रोमा 8 र 9 को गुणनफल 72, 2 ले भाग गर्दा 36। 49 डिओजीलाई कोड भाषामा एफआरकी लेखिन्छ भने सिएटीलाई उक्त कोडमा के लेखिन्छ? क डिबियु, ख इडिएक्स, ग इडिडब्लु, घ डिबिएस। यसको आन्सर हो इडिएक्स। यसलाई हामी डिओजीलाई एफआरकेमा लगिएको छ। अब डीबाट एफ, अब कति स्टेप पछि पुग्यो हेरौँ। त्यसपछि ओलाई आरमा कोड गरिएको छ। ओबाट आर कति स्टेपमा पुगेको छ हेरौँ। त्यस्तै जीलाई केमा कोड गरिएको छ। जीबाट के कति स्टेप पछि आउँछ हेरौँ। यही नियमलाई सिएटी क्याटमा पनि पालन गरौँ। सी को ई हुन्छ, ए को डी हुन्छ, टी को एक्स हुन्छ। त्यसैले सही आन्सर ख को इडिएक्स। 50 नम्बर नमिल्ने एउटा पहिचान गर्नुहोस्। 4 वटा चित्रहरू छन्। नमिल्ने एउटा विकल्प हामीले छनौट गर्नुपर्ने हुन्छ। कुन विकल्प मिल्दैन? नमिल्ने विकल्प छनौट गर्नुहोस्। चित्र खलाई 180 डिग्री परिक्रमण गर्दाखेरि चित्र ग बन्छ। चित्र गलाई घडीको सुईको घुम्ने दिशामा 90 डिग्री परिक्रमण गर्दा चित्र घ बन्छ। चित्र कलाई परिक्रमण गर्दा अन्य चित्र बन्दैन। त्यसैले यसको सही उत्तर क।
ल कृपया साथीहरू लाइक शेयर सब्सक्राइब र कमेन्ट गर्नुहोला। कृपया सब्सक्राइब गर्नुहोला ताकि आउने भिडियोहरू तपाईँहरूले देख्न पाउनुहुनेछ। मैले नयाँ भिडियोहरू नयाँ छुट्टाछुट्टै टपिकमा नयाँ भिडियोहरू बनाउँदैछु, त्यसैले कृपया सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू।